नेपालमा किसानले उचित समयमा मल र बिउ नपाउने समस्या पुरानै हो सिंचाइको व्यवस्था पनि छैन सरकारी अनुदान पनि वास्तविक किसानसम्म पुग्न सकेको छैन जसका कारण किसानले वर्षेनी विभिन्न कारणले समस्या झेल्नु परेको अवस्था छ एक रिपोर्ट नेपाल जस्तो कृषि प्रधान देशमा नै किसानहरूले विभिन्न समस्याहरू झेल्नु परेको अवस्था रहेको छ बाली लगाउने समयमा मल अभाव हुनाले समयमा बिउ नपाउनाले पाएका बिउहरू पनि गुणस्तरीय नहुनु सिंचाईको व्यवस्था नहुनु र सरकारले कृषि क्षेत्रको लागि भनेर छुट्याइएको अनुदान किसान समक्ष नपुग्नाले किसानहरू मार्कामा परेका छन् कृषिमा आधुनिकीकरण नहुनाले पनि नेपालको कृषि क्षेत्र माथि उकासिन नसकेको अवस्था रहेको छ यी यावत समस्याका बावजुद किसानहरूले दुःख गरेर उब्जाएको अन्न समयमै सही मूल्यमा बिक्री नहुनाले किसान झन मार्कामा पर्ने गरेका छन् आफ्नो देशमा उब्जिएका अन्नलाई प्राथमिकता नदिई अरू देशमा उब्जाइएका अन्नहरू बढी आयात गर्नाले पनि नेपालका किसानहरूले ठाउँ पाएका छैनन् यस्तै समस्याले गर्दा युवाहरू कृषि क्षेत्रमा आकर्षित हुन सकेका छैनन् किसानका समस्यालाई सम्बोधन गर्ने भनेर निर्वाचनका बेला विभिन्न दलहरूले घोषणापत्रमा राख्न भने छुटाउँदैनन् तर जब चुनाव जितेर जान्छन् यी कुरा घोषणापत्रमा नै सीमित हुन्छन् झन सरकारले बनाउने बजेट योजना र कार्यक्रममा त किसानका समस्या प्राथमिकतामा पर्दै पर्दैनन् किसानका समस्यालाई सम्बोधन गर्नु पर्यो भनेर वर्षौंदेखि किसानहरू आन्दोलन गरिरहेका छन् तर अझै पनि उनीहरूको माग सम्बोधन हुने कुनै छाटकाट छैन अहिले किसानका समस्यालाई ध्यानमा राख्दै नेपालका विभिन्न किसान सङ्गठनहरू आन्दोलन गरिरहेका छन् गत साउनमा कम्युनिस्ट निकट छवटा किसान संगठनहरूले प्रधानमन्त्री शेरबहादुर देववालाई माग सम्बोधन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए वास्तवमा हामी एउटा किसान आन्दोलनको सङ्घारमा छौँ अहिले हामीले किसान आन्दोलनको निम्ति हाम्रो प्रधानमन्त्रीलाई उना साठी सूत्रीय मागहरू दुई अढाई महिना अगाडि नै प्रस्तुत गरिसकेका छौँ र हामी हामी होमवर्कमा लागेका छौँ किसान आन्दोलन कसरी अर्गनाइज गर्ने कसरी उठाउने हामी तयारीमा छौँ संगठनले अन्य देशका किसान संगठनहरूसँग पनि समन्वय गरी नेपालको मात्र नभई अन्य दक्षिण एसियाली राष्ट्रका किसानका साझा समस्याका लागि आन्दोलित भइरहने जानकारी दिएका छन् साथै युवा तथा महिलाहरूलाई कृषि क्षेत्रमा कसरी आकर्षित गराउन सकिन्छ भनेर छलफल गरिरहेको बताएका छन् हामीले कृषिका नीतिहरूले सम्बोधन गर्दैन हामीले किसान आन्दोलनलाई महिला किसानका मुद्दासँग जोड्दैनौँ तबसम्म पनि हामीले कृषिको रूपान्तरण गर्न सक्दैनौँ नेपालमा जनसङ्ख्याको दुई तिहाई नागरिकहरूले कृषि पेसालाई अँगालेका छन् सरकारले दिएको कृषि सम्बन्धी सुविधा अहिलेसम्म बाह्र प्रतिशत किसानले मात्र उपभोग गर्न पाएका छन् नेपालको मुख्य पेसा नै कृषि हुनु र रा राज्यले यही विषयलाई ध्यानमा नराख्नु एकदमै दुःखदायी छ राज्यका निकायहरूले कृषिलाई प्राथमिकतामा राखेर रा किसानका समस्यालाई सम्बोधन गर्नुपर्ने देखिन्छ